हाम्रो घर यता तलपट्टि छ होइन यो गहिरो भागमा तर यो डाँडाबाट चाहिँ यस्तो देखिँदो रहेछ प्रकृतिको सौन्दर्य है यतापट्टि हिमाल अनि यो चौतारा सायद लेखनाथ पौडेलज्यूले यो चौतारामा आएर नै कविताहरू लेख्नुहुन्थ्यो होला हिमालतिर हेरेर ल हेर्नु कस्तो हिमाल देखिँदो रहेछ लेखनाथ पौडेलको जन्मभूमि अर्गौँ अर्चलीबाट यस्तो सुन्दर है प्रकृतिको रङ्गहरू एकदमै मनमोहक देखिँदो रहेछ अहिले हामी कवि शिरोमणि लेखनाथ पौडेलज्यूको घरमा आइपुगेका छौँ कवि शिरोमणि लेखनाथ पौडेलज्यूको घर अहिले पनि जस्ताको तस्तै रहेछ होइन खरको छानो अनि झ्याल ढोकादेखि लिएर सबै चिजहरू जस्ताका तस्तै नै रहेछन् होइन त्यस्तै किसिमले नै राखिएको रहेछ यस घरलाई होइन यो लेखनाथ पौडेलज्यू बस्नुभएको उहाँको घर हो होइन अनि यो ढोका पनि जस्ताको जस्तै छ ढोका बन्द छ हामी यो घरभित्र जान पाइँदैन अनि यो पिँढीको खामाहरू पनि होइन बुट्टा कुँदिएको छ यसरी बुट्टा कुँदेर होइन पुरानो समयमा यसरी नै सजाइएका बुट्टाहरू आज पनि त्यस्तै छन् अनि यो छानाका भाटाहरू र खरले छाइएको छ अनि यतापट्टि खोपाहरू होइन यी खोपाहरू भए त्यहाँ माथि यसरी सजाइएको छ रातो माटोले लिपेको घर यो झ्याल भयो यो झ्यालहरू पुरानो समयको होइन उहाँको अनि यतापट्टि यस्तो छ पुरै घर अनि यो ढिकी जुन चाहिँ ढिकी अहिले चाहिँ त्यहाँ औ पछाडिपट्टि यो ढिकी चलाउन सकिँदो रहेनछ होइन यतिकै फालिएको रहेछ अरू त अब हामी यहाँबाट यो लेखनाथ पौडेलज्यूको यो जन्म घरबाट यहाँ हेर्न जान्छौँ कस्तो छ र यहाँ तपाईँले अगाडि देखिराख्नु भएको छ ठेका अनि यो डालो हतासो गाग्रो हन्ना टुकी लगायत उहाँले प्रयोग गर्नुभएको सामानहरू छन् होइन यहाँ टोपी अनि किताबहरू यहाँभित्र किताबहरू राखिएका छन् र विभिन्न सामानहरू उहाँ गिलासहरू पूजाका सामानहरू शङ्ख आदि धेरै सामानहरू जुन उहाँले प्रयोग गर्नुभएको थियो कोदालो पनि रहेछ है अनि यतापट्टि रहेको यो लेखनाथ पौडेलज्यूको जुन चाहिँ बेड भयो होइन खाट यो खाट यस्तो रहेको रहेछ अनि यतापट्टि मुदुस यो मुदुस हो अब मुदुसको भित्रपट्टि त केही छैन होला है केही पनि रहेनछ उहाँले प्रयोग गर्नुभएको पुरानो समयमा लेखनाथ पौडेलज्यूले प्रयोग गर्नुभएको यो मुदुस भयो अनि यतापट्टि ठेको मदानी छ है यो ठेको मदानी भयो पुरा उहाँले प्रयोग गर्नुभएको उहाँको समयमा कवि शिरोमणि लेखनाथ पौडेलज्यूले प्रयोग गर्नुभएका यी सामानहरू यो सङ्ग्रहालयमा राखिएको रहेछ अब हामी तलपट्टि जान्छौँ होइन तलपट्टिको यहाँभित्र यस्तो रहेछ है सबै यहाँ चाहिँ तस्विरहरूको लेखनाथ पौडेलज्यूको तस्विरहरू सङ्कलन गरिएको रहेछ तस्विरहरू होइन